हरिः ओम स्वस्ति श्री गणेशाय नमः। ओम नमो भगवते वासुदेवाय। ओम श्री हरये नमः। ओम वंदे देव उमापतिं सुरगुरुं वंदे जगत्कारणं वंदे पन्नगभूषणं मृगधरं वंदे पशूनां पतिं वंदे सूर्यशशाङ्कवन्दिनयनं वंदे मुकुन्द प्रियं वंदे भक्तजनाश्रयं च वरदं वंदे शिवं शङ्करं। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। भक्तवत्सल भगवान को जय। समादरणीय वन्दनीय प्यारे प्यारे भक्त भागवतहरू, हजुरहरू समक्षमा हामीले अडियो रूपमा रामायण कथा राखिरहेका छौं। हजुरहरूले पनि श्रद्धापूर्वक श्रवण गरिराख्नु भएको छ। सबैको जय होस्, सबैलाई राम्रो होस्, हामी यही कामना यही प्रार्थना गर्दछौं। अब हजुरहरूले कथा श्रवण गर्दै हुनुहुन्छ। दशरथले कैकेयीलाई सम्झाउँदै हुनुहुन्छ। कैकेयीले वरदान मागिसकिन्, रामलाई 14 वर्ष वनवास, भरतलाई राज्य। अनि दशरथले पनि भन्नुभयो ठिक छ, भोलि नै मैले भरतलाई राज्याभिषेक गरिदिनेछु, तर अर्को वरदान चाहिँ तिमीले त्यति राम्रो मागेनौ, त्यो ठिक होइन। भन, रामले तिम्रो लागि के अहित गरेका थिए र तिमीले यस्तो प्रकारको वरदान माग्यौ? यस्ता प्रकारको यहाँनिर प्रश्न गर्दै हुनुहुन्छ। हे प्रिय, हाँसो र क्रोध छोडिदेऊ। यो कपट रूपी हाँसो पनि छोडिदेऊ र तिमीले क्रोध पनि छोडिदेऊ। विवेक उचित अनुचित विचार गरेर वरदान माग, जसले मैले अब आँखाभरि भरतको राज्याभिषेक देख्न सकूं। माछा बरु पानी बिना बाँच्ने छ र सर्प पनि बरु मडी बिना दिन दुखी भएर बाँच्ने छ। परन्तु मैले स्वभावले नै भन्दछु, मनमा कति पनि छल गरेर होइन कि मेरो जीवन राम बिना रहने छैन। हे चतुर प्रिय, मनमा सम्झेर हेर, मेरो जीवन श्री रामको दर्शनको अधीन छ। राजाका कोमल वचन सुनेर दुर्बुद्धि कैकेयी अत्यन्त जलिरहेकी छन्। मानो अग्निमा घिउको आहुति परेको छ। के परेको छ? अग्निमा घिउको आहुति। कैकेयी भन्दछिन्, हजुरले कर्णौं उपाय किन नगर्नुहोस्? यहाँ हजुरको माया चालबाजी लाग्ने छैन। यहाँ त मैले जे मागेकी छु सो दिनुहोस्, होइन भने हुँदैन भनेर अपयश लिनुहोस्। अब यही हो गर्ने, अरू उपाय छैन। मलाई धेरै प्रपञ्च छलकपट मन पर्दैन है। यसरी भनिन्। राम साधु सज्जन छन्, हजुर समझदार साधु सिपालु हुनुहुन्छ। तपाईको कुरा सुन्दा यस्तै लाग्छ। रामकी माता पनि असल स्वभावकी नै त छिन् नि, होइन? तपाईको नजरमा त त्यही हो। मैले सबैलाई राम्ररी चिनिसकेकी छु। अब अहिले आएर कौशल्याले मेरो जस्तो भलो कल्याण चाहेकी छन्। मैले पनि याद राख्न योग्य उनलाई त्यस्तै नै फल दिनेछु, जस्तो मेरो भलोका लागि कौशल्याले सोचेकी छन्। मैले पनि त त्यस्तै दिउँला भइगयो त, अरू के चाहियो? उज्यालो हुना साथ मुनिको भेष धारण गरेर यदि राम वनमा गएनन् भने त हे राजन, मनमा निश्चय सम्झनुहोस् कि मेरो मरण हजुरको अपयश, यही सम्झनुहोस्। यस्तो भनेर कुटिल कैकेयी उठेर उभिन्। मानो क्रोधको नदी उर्लेको छ। त्यो नदी पाप रूपी पहाडबाट प्रकट भएको छ र क्रोध रूपी जलले भरिएको छ। यस्तो भयानक छ कि हेर्न नै सकिँदैन। दुई वरदान नै त्यस नदीका दुई किनारा हुन्। कैकेयीको कठिन हठ नै उसको तीव्र धारा हो र कुप्री मन्थराका वचनहरूको प्रेरणा नै भुमरी हो। त्यो क्रोध रूपी नदी राजा दशरथ रूपी वृक्षलाई जड मूलबाट पल्टाउँदै विपत्ति रूपी समुद्रतर्फ सिधा भगेको छ। राजाले सम्झनु भयो कि कुरा वास्तवमा सत्य रहेछ। स्त्रीको बहानामा मेरो मृत्यु नै शिरमा नाचेको छ। तदनन्तर राजाले कैकेयीका चरण समातेर उनलाई
बसालेर बिन्ती गर्नुभयो कि त सूर्यकुलरूपी वृक्षको लागि बन्चरो बिल्कुल नबन। तैँले मेरो शिर माग, तँलाई अहिले नै दिन्छु, तर रामको विरहमा मलाई नमार। जुनसुकै प्रकारले हुन्छ तैँले रामलाई राख्ने काम गर, होइन नत्र भने जीवनभर तेरो छाती जल्नेछ, ठुलो पश्चाताप हुनेछ। देखि व्याधि असाध नृपु पर्यौ धरनी धुनी माथ, कहत परमारत वचन राम राम रघुनाथ। राजाले देख्नुभयो कि रोग असाध्य ठिक हुन नसक्नेछ। त्यसपछि उहाँ अत्यन्त आर्त बाणीले हे राम हे रघुनाथ भन्दै शिर पिटेर जमिनमा पल्टनु भयो। राजा व्याकुल हुनुभयो, उहाँको सबै शरीर शिथिल भयो, मानौ हात्तीनीले कल्पवृक्षलाई उखेलेर हालेकी छ। कण्ठ सुक्यो, मुखबाट शब्द निस्कँदैन, मानौ पानी नभएर पैना नामको अरू माछा भन्दा धेरै दीर्घजीवी माछा तडपिरहेको छ। कहीँ फेरि कडा र कठोर वचन बोलिन्, मानौ घाउमा जहर भरिरहेकी छन् भन्दछिन्, जुन अन्त्यमा यस्तो नै गर्नुभयो भने हजुरले माग कुन कारणद्वारा भन्नुभएको थियो त? हे राजा, बेसरी खित्का छोडेर हाँस्नु र रिसाउनु के यी दुई एक साथ नै हुन सक्छन्? दानी पनि भन्ने र कन्जुसी पनि गर्ने, क्षत्रियहरूलाई क्षेम कुशल पनि रहन सक्छ। लडाईँमा बहादुरी पनि देखाउने र कहीँ चोट पनि नलागोस् भन्ने, यस्तो हुन सक्छ? हुन सक्दैन। या त वचन प्रतिज्ञा नै छोडिदिनुहोस् या धैर्य धारण गर्नुहोस्। यस्तो असहाय स्त्रीका तरह रुने कराउने होइन। सत्यव्रतीको लागि त शरीर, स्त्री, पुत्र, घर, धन र पृथ्वी सबै तृण सिनको त्यान्द्र बराबर भनिएको छ। यो कुरो बुझ्नु पर्दछ। मरम वचन सुनि राउ कहु कछु दोषु न तोरा, लाग्यौ तोही पिशाच जिमी कालु कहावत मोरा। कैकैका मर्मभेदी वचन सुनेर राजाले भन्नुभयो कि तैँले जे चाहन्छेस् भन्, तेरो केही पनि दोष छैन। मेरो काल तँलाई मानु पिशाच भएर लागेको छ। उसले तँद्वारा यो सबै भनिरहेको छ। भरतले त भुलेर पनि राजपद चाहन्न। भवितव्यवश तेरो नै मनमा कुमति आएर बस्यो। यो सबै मेरो पापको परिणाम हो, जसले गर्दा कुसमयमा बेमौकामा विधाता विपरीत भयो। के भयो? विपरीत भयो। शुभ सब सिंह फेरि अवध सुहाई, सब गुण धाम राम प्रभुताई। करिहई भाई सकल सेवकाई, होई तिहु पुर राम बडाई। तैँले भत्काएको यो सुन्दर अयोध्या फेरि रामैसँग बन्नेछ र समस्त गुणहरूका धाम श्री रामको प्रभुता पनि हुनेछ। सबै भाइले उनको सेवा गर्नेछन् र तिनै लोकमा श्री रामको प्रशंसा हुनेछ। तोर कलङ्कु मोर पछिताउ, मुए हुँ न मिटी न जाई काउ। अब तोही नीक लाग करु सोई, लोचन ओट बैठु मुह गोई। केवल तेरो कलङ्क र मेरो पश्चाताप मृत्यु भएपछि पनि मेटिने छैन। यो कुनै उपायले जाँदैन। अब तँलाई जे राम्रो लाग्छ त्यही गर। मुख लुकाएर मेरो आँखाको नानीबाट भागिहाल, अर्थात् मेरो अगाडि नबस, मलाई मुख नदेखा। मैले हात जोडेर भन्दछु कि जबसम्म म बाँच्नै छु त्यस समयसम्म फेरि केही नभन्नु, अर्थात् मसँग नबोल्नु। हे अभागिनी, फेरि त अन्त्यमा पछुताउनेछस्, जुन तैँले हुल्लड नाराका लागि गाईलाई मारेकी छस्। राजाले करोडौं प्रकार धेरै प्रकारले सम्झाएर यस्तो भनेर किन तैँले सर्वनाश गरिरहेको छस् पृथ्वीमा पल्टनु भयो। तर कपट गर्नमा चतुर कैकै
केही बोलिनन्। राजा त पृथ्वीमा ढल्नुभयो त्यति गरेर। मानव मौन भएर मसान जगाइरहेकी छन्, श्मशानमा बसेर प्रेत तन्त्र सिद्ध गरिरहेकी छन्। कैकैले राजाले राम राम भनिरहनु भएको छ। यसरी व्याकुल हुनुभएको छ जस्तै कुनै पक्षी प्वाख बिना बेहाल हुन्छ। उहाँले आफ्नो हृदयमा मनाउनु भएको छ कि उज्यालो नहोस् र कुनै गएर श्री रामचन्द्रलाई यो कुरा नभनुन्। हे रघुकुलका गुरु, मूल पुरुष सूर्य भगवान हजुरले आफूलाई उदय गर्नुहोस्। यदि कि उदय नगर्नुहोस् हजुरले, कि हजुर नउदाउनुहोस्। अयोध्याको बेहाल देखेर हजुरको हृदयमा ठुलो पीडा हुनेछ। राजाको प्रीति र कैकैको निष्ठुरता दुवैलाई ब्रह्माले सीमासम्म रचेर बनाएका छन्। अर्थात् राजा प्रेमको सीमा र कैकै निष्ठुरता कि विलाप गर्दा गर्दै नै राजालाई उज्यालो भयो। प्यारा भक्त भागवतहरू, राजाले विलाप गरिरहेका छन्, उज्यालो भयो। अब राजद्वारमा वीणा बाँसुरी र शङ्खको ध्वनि हुन लाग्यो। भाटहरूले बिरुदावली पढिरहेका छन्, गायकहरूले गायन गरिरहेका छन्। सुन्दाखेरि राजालाई ती बाण जस्तै लागेका छन्। राजालाई यी सबै मङ्गल सामान कसरी सुहाएका छैनन्। जसरी पतिका साथ सती हुनेवाली स्त्रीका आभूषण श्री रामचन्द्रको दर्शनको इच्छा र उत्साहका कारण त्यो रात्रि कुनैलाई पनि निद्रा आएन। राजद्वारमा मन्त्रीहरू र सेवकहरूको भिड लागेको छ। उनीहरू सबैले सूर्य उदय भएको देखेर भनेका छन् कि यस्तो के विशेष कारण छ कि अयोध्यापति दशरथजी अहिलेसम्म बिउजनु भएन। राजा दिनहुँ नै रातको पछिल्लो प्रहरमा बिउजने गर्नुहुन्थ्यो, किन्तु आज हामीले ठुलो आश्चर्य भइरहेको छ। हे सुमन्त्र, जानुहोस्, गएर राजालाई बिउझाउनुहोस्। उहाँको आज्ञा पाएर हामी सबैले काम गरौँला। त्यसपछि सुमन्त्र राजमहलमा गए, तर महललाई भयानक देखेर उनी जान नै डराएका छन्। यस्तो लाग्दछ मानु दौडेर टोकेर खाइहाल्नेछन्। मानु त्यस्तो भइरहेको छ त्यहाँ माहौल। त्यसतर्फ हेर्न नै सकिन्न। मानु विपत्ति र विषादले त्यहाँ डेरा बनाएको छ। सोद्धाखेरि सबैले जवाब दिँदैनन्। उनी त्यस महलमा गए जहाँ राजा र कैकै थिए। सरकारको जय होस् भनेर शिर नुहाएर बसे र राजाको दशा देखेर त उनी सुके, अर्थात् शरीरको रक्त सञ्चार नै बन्द भयो अरे। प्यारा भक्त भागवतहरू, सोच विकल विवरण मही परेऊ, मानहु कमल मूल परिहरेऊ। राजा सोचले व्याकुल हुनुहुन्छ। अनुहारको रङरूप उडेको छ। जमिनमा यसरी पल्टनु भएको छ मानु कमल जड जमिन छोडेर जरा उखेलेर पल्टेको छ। मन्त्रीले डरले गर्दा केही पनि सोध्न सकेनन्। अनि अशुभाले भरिएकी कैकै बोलिन्। राजालाई रातभर निन्द्रा आएन। यसको कारण जगदीश्वर नै जानुन्। यिनीले राम राम रटेर उज्यालो बनाए, परन्तु यसको भेद राजाले केही पनि बताउँदैनन्। तिमीले छिटो रामलाई बोलाएर लिएर आऊ, त्यसपछि आएर समाचार सोध्नु। राजाको भाव बुझेर सुमन्त्र गए। सम्झे कि रानीले केही कुचाल गरिन्। सुमन्त्र सोचले व्याकुल छन्। बाटोमा गोडा चल्दैनन्। रामजीलाई बोलाएर राजाले के भन्नुहुनेछ? कुनै उपायले हृदयमा धैर्य धारण गरेर उनी द्वारमा गए। सबैजना उनलाई उदास देखेर सोध्न लागे। सबैजनाको समाधान गरेर कुनै प्रकारले सम्झाएर बुझाएर सुमन्त्र वहाँ गए जहाँ सूर्य कुलका तिलक श्री रामचन्द्र हुनुहुन्थ्यो। भक्तवत्सल भगवानको जय। रामचन्द्रजीले सुमन्त्रलाई आउँदै गरेको देख्नुभयो। त्यसपछि पिता समान सम्झेर उनको आदर गर्नुभयो अरे। श्री रामचन्द्रको मुखलाई देखेर राजाको आज्ञा सुनेर उनले रघुकुलका दीपक श्री रामचन्द्रजीलाई आफ्नो साथ लिएर हिँडे। रामचन्द्रजी मन्त्रीका साथ खराब तरिकाले आत्तिँदै गइरहनु भएको छ। यस्तो देखेर सबैजनाले जतासुकै विषाद गरिरहेका छन्।
जाई दिख रघु वंशमणि नरपति निपट कुजासु कु साजु सहमी परेउ लखी सिंहनी मन हो वृद्ध गजराजु। रघुवंशमणि रामचन्द्रजीले गएर देख्नुभयो कि राजा अत्यन्तै खराब हालतमा पल्टिनु भएको छ। मानव सिमिनीलाई देखेर बुढो गजराज डराएर पल्टिरहेको छ। राजाका ओठ सुकिरहेका छन्, सबै शरीर जलिरहेको छ। मानु मणि नभएर सर्प दुखी भइरहेको छ। नजिकै क्रोधमा भरिएकी कैकेयीलाई देख्नुभयो। मानव साक्षात मृत्यु नै बसेर राजाको जीवनको अन्तिम घडी समय गनिरहेको छ। श्री रामको स्वभाव कोमल र करुणामय छ। उहाँले आफ्नो जीवनमा पहिलो पटक यस्तो दुःख देख्नुभयो। पहिलो पटक। यसभन्दा पहिले कहिले पनि उहाँले दुःख सुन्नु नै भएको थिएन। तर पनि समयलाई विचार गरेर हृदयमा धैर्य धारण गरेर उहाँले मिठा वचनबाट माता कैकेयीसँग सोध्नुभयो, हे आमा, मलाई पिताजीको दुःखको कारण भन्नुहोस् न, के हो जसबाट त्यसको निवारण होस्, दुःख हटोस्, त्यो उपाय गर्नु पर्यो। कैकेयीले भनिन्, हे राम सुन, सारा कारण यही हो कि राजाको तिमीप्रति स्नेह धेरै छ। कैकेयीले यसरी भनिन्, राजाले मलाई 2 वरदान दिनुभएको थियो। मलाई जे राम्रो लाग्यो त्यही मैले मागेँ। उसलाई सुनेर राजाको हृदयमा चिन्ता भयो, किनकि उहाँले तिम्रो साथ छोड्न सक्नुहुन्न। यतातर्फ पुत्रको स्नेह छ र उतातर्फ वचन प्रतिज्ञा। राजा यही धर्म सङ्कटमा पर्नु भएको छ। हे राम, यदि तिमीले गर्न सक्दछौ भने राजाको आज्ञालाई शिरोधार्य गर, यही यसैमा चाहिँ राम्रो हुनेछ। यहाँको कठिन क्लेशलाई मेटाऊ। कैकेयीले निर्धक्कसँग बसेर यस्ता कडा बाणी भनिरहेकी छन् जसलाई सुनेर स्वयं कठोरता पनि अत्यन्त व्याकुल भएर उठेको छ। जिब्रो, धनुष हो, वचन धेरै तीरहरू हुन्। मानौ राजा नै कोमल निशान समान हुन्, यसरी बताइएको छ। यस सारा साज समानका साथ मानव स्वयं कठोरपनले श्रेष्ठ वीरको शरीर धारण गरेर धनुष विद्या सिकिरहेको छ। श्री रघुनाथलाई सबै हाल सुनाएर उनी यसरी बसेकी छिन्। मानव निष्ठुरताले नै शरीर धारण गरेको छ। सूर्यकुलमा सूर्य स्वाभाविक नै आनन्द निदान। श्री रामचन्द्रजी मनमा मुस्कुराएर सबै दूषणहरूबाट रहित यस्ता कोमल र सुन्दर वचन बोल्नुभयो जुन मानव बाणीका भूषण नै थिए। हे आमा सुन्नुहोस्, उही पुत्र ठुलो भाग्यमानी हुन्छ जसले आमा बुवाका वचनलाई पालन गर्दछ। आज्ञा पालनद्वारा माता पितालाई सन्तुष्ट गर्नेवाला पुत्र हे जननी सारा संसारमा दुर्लभ छन्। वनमा विशेष रूपले मुनिहरूसँग मिलन भनेको मिलाप हुन्छ। जसले मेरो सबै प्रकारले कल्याण छ, त्यसमा पनि फेरि पिताजीको आज्ञा र हे जननी हजुरको सम्मति छ र प्राण प्रिय भरतले राज्य पाउनेछन्। यी सबै कुरालाई देखेर यो प्रतीत हुन्छ कि आज विधाता सबै प्रकारले मेरो अनुकूल छ। यदि यस्तो कामको लागि पनि म वनमा गइनँ भने त मूर्खहरूको समाजमा सबैभन्दा पहिले मेरो गणना गर्नु पर्दछ। जसले कल्पवृक्षलाई छोडेर एरण्ड भनेको अँडिरको सेवा गर्दछ, अमृतलाई छोडेर विष माग्दछन् जसले। हे आमा, हजुरले मनमा विचार गरेर हेर्नुहोस्, त्यस महामूर्खले पनि यस्तो मौका पाएर कहिल्यै पछि पर्ने छैन। हे आमा, मलाई एउटै नै दुःख विशेष रूपमा भइरहेको छ आमा। त्यो हो महाराजलाई अत्यन्त व्याकुल देखेर यस्तो सानो कुराको लागि नै पिताजीलाई यति ठुलो दुःख भयो। हे आमा, मलाई यस कुरामा विश्वास लाग्दैन, किनकि महाराज त अति नै धीर र गुणहरूका अथाह समुद्र भइबक्सिन्छ। अवश्य नै मबाट कुनै ठुलो अपराध भएको छ जसको कारण महाराजले मसँग केही भनी बक्सिन्न। हजुरलाई मेरो शपथ छ आमा, हजुरले सत्य सत्य भन्नुहोस् त। रघुकुलमा श्रेष्ठ श्री रामचन्द्रका स्वभावले नै सिधा वचनहरूलाई दुर्बुद्धि कैकेयीले टेढो नै गरेर जानिरहेकी छिन्। जस्तै यद्यपि जल समान नै हुन्छ, परन्तु
जो कहा त्यसमा टेढो चालले नै हिँड्दछ। रानी कैकेयी श्री रामचन्द्रजीको भाव बुझेर हर्षित भइन् र कपटपूर्ण स्नेह देखाएर भुलिन्। तिम्रो शपथ र भरतको सौगन्ध छ, मलाई राजाको दुःखको अर्को कारण केही पनि विदित छैन। हे बाबु, तिमी अपराधको योग्य छैनौ, तिमीबाट माता पिताको अपराध हुन्छ, यो सम्भव पनि छैन। तिमी त माता पिता र भाइहरूलाई सुख दिनेवाला पो छौ त। हे राम, तिमीले जे जति भनिरहेका छौ नि सबै सत्य हुन्। तिमी माता पिताका वचन पालन गर्नमा तत्पर छौ। म तिम्री सौतेनी आमा भए पनि आशीर्वाद दिन्छु तिमीलाई। तिमीले पितालाई सम्झाएर त्यही कुरा गर जसबाट चौथोपनमा भनेको वृद्धावस्थामा राजाको अपयश नहोस्। किनभने राजाको अपयश हुन्छ भोलि कैकेयीलाई दिएको वचन पुरा गर्न सकेनन् भन्ने चाहिँ संसारमा यस फैलिन्छ। जुन पुण्यले पितालाई तिमी जस्तो पुत्र दियो उसको निरादर गर्नु उचित हुँदैन है। कैकेयीले श्रीरामलाई यसरी भनिन्। कैकेयीको खराब मुखमा यी वचन कस्तो लागेको छ जस्तै मगध देशमा गया आदिको तीर्थ। रामचन्द्रजीलाई माता कैकेयीको सबै वचन यसरी राम्रो लागिरहेको छ जसरी गङ्गाजीमा पुगेपछि जल शुभ सुन्दर हुन्छ। हेर्नुहोस् प्यारोक्त भागवतहरू, यतिकैमा राजाको मूर्छा हट्यो। अरे प्यारोक्त भागवत, राजा भिउँझनु भयो मूर्छाबाट। उहाँले रामलाई स्मरण गरेर राम राम भनेर कोल्टे फेर्नुभयो। मन्त्रीले श्री रामचन्द्र आएको सुनाएर समयानुकूल बिन्ती गरे। राजाले सुन्नुभयो कि रामचन्द्र आउनुभएको छ। त्यसपछि उहाँले धैर्य गरेर आँखा खोल्नुभयो। प्यारा भक्त भागवतहरू, अब जब दशरथजी मूर्छाबाट बौरानु भयो प्यारा भक्त भागवत, त्यस पछाडि उहाँले कस्तो देख्नुभयो अरे त भन्दा राजाले श्रीरामलाई आफ्नो चरणमा परेको अथवा प्रणाम गरेको देख्नुभयो। स्नेहबाट विकल राजाले श्रीरामजीलाई हृदयमा लगाउनु भयो, मानौ सर्पले आफ्नो हराएको मणि फेरि पायो। राजा दशरथजीले श्रीरामलाई हेरिरहनु भएको छ। उहाँका आँखाबाट आँसुका धारा बगेका छन्। शोकले विशेष बस हुनाको कारण राजाले केही भन्न सक्नु भएन। उहाँले बारम्बार श्री रामचन्द्रजीलाई हृदयमा लगाउनुहुन्छ र मनमा ब्रह्माजीलाई मनाउनु भएको छ कि श्री रघुनाथ वनमा नजाउन्। फेरि श्री महादेवलाई स्मरण गरेर उहाँसँग बिन्ती गर्नुहुन्छ। हे सदाशिव, हजुरले मेरो बिन्ती सुन्नुहोस्। हजुर आशुतोष शीघ्र प्रसन्न हुनेवाला अवढर दानी मुखले मागेको दिइहाल्ने हुनुहुन्छ। अतः मलाई आफ्नो दिन सेवक जानेर मेरा दुःखलाई दूर नष्ट गर्नुहोस्। हजुर प्रेरक रूपले सबैको हृदयमा हुनुहुन्छ। हजुरले श्री रामचन्द्रलाई यस्तो बुद्धि नदिनुहोस् जसबाट उनले मेरा वचनलाई त्यागेर र शील स्नेहलाई छोडेर घरमा नै रहन्। जगतमा चाहे अपयश होस् र सुयश नष्ट होस्, चाहे नयाँ पाप हुनाले म नरकमा खसौँ अथवा स्वर्ग नहोस्, पूर्व पुण्यहरूको फलस्वरूप मिल्नेवाला स्वर्ग चाहे मलाई नमिलोस्, अरू पनि सबै प्रकारका दुःसह दुःख हजुरले मलाई दिनुहोस्, तर श्री रामचन्द्र मेरो आँखाको ज्योतिबाट टाढा नजाउन् अर्थात् ओझेल नहुन्। राजाले मनमा नै यस्तो प्रकारले विचार गरिरहनु भएको छ। बोल्नुहुन्न। उहाँको मन पिपलको पात झैँ हल्लिने फिर गरेको छ। श्री रघुनाथले पितालाई प्रेमको वशमा जानेर अनि यस्तो अनुमान गर्नुभयो कि माताजीले फेरि केही भने माता पिताजीलाई दुःख हुनेछ। देश काल र अवसरलाई अनुकूल विचार गरेर विनम्र वचन भन्नुभयो। हे पिताजी, मैले केही भन्दछु, यस्तो धृष्टता गर्दछु। यस अनौचित्यलाई मेरो बाल्यावस्था सम्झेर क्षमा गरिबक्सिएलाई। यस्तो अत्यन्त तुच्छ कुराको लागि हजुरले यति दुःख पाइबक्सियो। मलाई कसैले पहिला भनेर यसलाई सुनाएन। स्वामी, हजुरलाई यस दशामा देखेर मैले माताजीसँग सोधेँ। उहाँबाट सारा प्रसङ्ग सुनेर मेरा सबै अङ्ग शीतल भए। मलाई धेरै प्रसन्नता भयो।
हे पिताजी, यसो मङ्गल समयमा स्नेहवश भएर सोच गर्न छोडिबक्सियोस् र हृदयमा प्रसन्न भएर मलाई आज्ञा दिइबक्सियोस्। यस्तो भन्दा भन्दै प्रभु श्री रामचन्द्र सर्वाङ्ग पुलकित हुनुभयो। यसरी बताइएको छ यहाँ। उहाँले फेरि भन्नुभयो, यस पृथ्वी तलमा उसको जन्म धन्य छ जसको चरित्र सुनेर पितालाई परम आनन्द हुन्छ, जसलाई माता पिता प्राणका समान हुन्छन्। चारै पदार्थ अर्थ धर्म काम मोक्ष जसका मुठीमा रहन्छन्। आयसु पाली जन्म फल पाई, ए हौ बेगी हो रजाई। विदामा तु सनावहु मागी, चली हौ बनही बहुरी पगलाई। हजुरको आज्ञा पालन गरेर र जन्मको फल पाएर म छिट्टै नै फर्केर आउनेछु। कृपया आज्ञा दिइबक्सियोस्। माताजीसँग बिदा मागेर आउँछु, फेरि हजुरलाई प्रणाम गरेर वनमा जानेछु। अस कहीं राम गवनु तब किन्हा, भूप शोक बस उतरुन दिन्हा। यस्तो भनेर श्री रामचन्द्र उहाँ त्यहाँबाट हिँड्नुभयो। राजाले शोकवश कुनै उत्तर दिनु भएन। त्यो धेरै नै अप्रिय कुरा नगरभरमा यति छिटो फैलियो मानु टोक्दा बित्तिकै नै बिच्छीको विष सारा शरीरमा फैलियो। यस कुरालाई सुनेर सबै स्त्री पुरुष यसरी व्याकुल भए जसरी डढेलो लागेको देखेर लता लहरा हाँगा र वृक्ष ओइलाउँछन्। जसले जहाँ सुन्दछ उसले उही शिर पिट्न लाग्छ। ठुलो विषाद छ, कसैले धैर्य धारण गर्दैनन्। सबैका मुख अनुहार सुके, आँखाबाट आँसु झारेका छन्। शोक हृदयमा अटाएन। मानो करुणा रसको सेना अयोध्यामा डङ्का बजाएर घोषणा गरेर आएको छ। अर्थात् दुःखले सबैलाई जित्यो, आनन्द परास्त भयो। त्यो समयमा दुःखले सबैलाई जितेको छ। यो समयमा सबै संयोग ठिक भएको थियो। यतिकैमा विधाताले कुरा भनेको विधाताले कार्य बिगार्यो। जतासुकै मानिसले कैकैलाई गाली गरिरहेका छन्। यस पापिनीले के विचार गरेकी होली, जसले छाएको घरमा आगो लगाइदिए? के सोचेकी होली यसले छाएको घरलाई आगो लगाउने? यसले आफ्ना हातले आफ्ना आँखालाई निकालेर आँखा बिना नै हेर्न चाहन्छ कि के हो? अमृत फालेर विष खान चाहन्छ कि के हो? यो कुटिल कठोर दुर्बुद्धि छ, अभागिनी छ। कैकै रघुवंश रूपी बाँसको घारीको लागि अग्नि भई पात पालुवामा बसेर यसले रुखलाई काटी सुखमा शोकको समान वा समाज रची अथवा गरालो वा तगारो भई श्री रामचन्द्र यसलाई सधैँ प्राण समान प्रिय थिए। फेरि पनि जान्न सकिएन कुन कारणले यसले यो कुटिलता ठानी सोची। कवि सत्य नै भन्दछन् कि स्त्रीको स्वभाव सबै प्रकारले काबुमा आउन नसक्ने अथाह र भेदले भरिएको हुन्छ। आफ्नो छाया बरु समात्न सकिन्छ, तर भाइ स्त्रीहरूको गति चाल जान्न सकिँदैन। आगोले के जलाउन सक्दैन र समुद्रमा के अटाउन सक्दैन। अबला भनिने प्रबल स्त्री जातिले के गर्न सक्दिनन् र आँटे भने जे पनि गर्न सक्छन्। जगतमा कालले कसलाई खाँदैन र कालले सबैलाई खान्छ। त विधाताले के सुनाएर कस्तो सुनाइदियो र के देखाएर उसले के देखाउन खोजेको छ? कुनैले भन्छन् कि राजाले ठिक गरेनन् भन्छन्, कतिले दुर्बुद्धि कैकैलाई विचार गरेर वर दिएनन्। दुर्बुद्धि कैकैलाई विचार गरेर पहिले नै वरदान दिनुपर्ने थियो, पहिले चाहिँ दिएनन्। अब अहिले आएर वरदान दिए। जुन हट गरेर कैकैको कुरालाई पुरा गर्नलाई अडान लिएर स्वयं सबै दुःखहरूका पात्र भए। राजा आफै दुःखका पात्र भए। स्त्रीहरूको विशेष बस हुनाको कारणले नै मानौ उनको ज्ञान र गुण गयो। अन्य कुनै जसले धर्मको मर्यादालाई जानेका छन् र समझदार छन् उनीहरूले राजालाई दोष दिँदैनन्। अरे प्यारो भक्त भागवतहरू, धर्म जान्नेले राजालाई दोष दिएनन्, तर धर्म नजान्नेले राजालाई दोष दिए। शिवी दधीचि हरिचन्द कहानी, एक एक सन कहीं बखानी। एक भरत कर सम्मत कहीं, एक उदास भाय सुनि रही। उनीहरूले शिवी दधीचि र हरिश्चन्द्रको कथा एकले अर्कोसँग वर्णन गरेर भन्दछन्। कुनैले यसमा भरतजीको सम्मति जनाउँदछन्,
ल हेर्नुहोस्, कुनै सुनेर उदासीन भावले रहन्छन्, कोही बोल्दैनन्, कुनैले हातले कान बन्द गरेर जिब्रोलाई टोकेर भन्दछन् कि यो कुरा झुटो हो। यस्तो कुरा गर्नाले तिमीहरूको पुण्य नष्ट हुनेछ। भरतजीको त श्री रामचन्द्र प्राण समान प्यारो हुनुहुन्छ। चन्द्रमाले बरु शीतल किरणहरूको सट्टा आगोका फिलिङ्गा वर्षाउन लाग्नेछ र अमृत भोरु विष समान हुनेछ। परन्तु भरतजीले सपनामा पनि कहिले श्री रामचन्द्रको विरुद्ध केही गर्नुहुन्न, केही पनि गर्नुहुन्न। कुनैले विधातालाई दोष दिन्छन्, जसले अमृत देखाएर विष दियो। नगरभरमा खलबल मचियो, सबैजनालाई चिन्ता भयो, हृदयमा दुसह पीडा भयो, आनन्द र उत्साह मेटियो। ब्राह्मणहरूका स्त्रीहरू, कुलका माननीय धेरै वृद्ध र जुन कैकैका प्रिय थिए, उनीहरूले उनको शीलको सराहना गरेर उनलाई शिक्षा दिन लागे। तर उनका वचन वाण समान लाग्दछन्। अरे प्यारा भक्त भागवतहरू, भरत न मोहि प्रिय राम समाना, सदा कहूँ यहु सबु जगु जाना, करहु राम पर सहज स्नेहो, केही अपराध आजु बनु देहु। उनीहरू भन्दछन्, तिमीले त सधैँ भन्ने गर्दथ्यौ कि श्री रामचन्द्र समान मलाई भरत पनि प्रिय छैनन्। यस कुरालाई सारा जगतले जानेको छ। श्री रामचन्द्र प्रति तिमीले त स्वाभाविक नै स्नेह गर्ने गर्दथ्यौ। आज कुन अपराधले उनलाई वनवास दिएकी छौ? तिमीले कहिल्यै सौताको डाहा गरिनौ। सारा देश तिम्रो प्रेम र विश्वासलाई जान्दछ। अहिले कौशल्याले तिम्रो लागि के बिगारिदिन्, जसको कारण तिमीले सारा नगरमा वज्र खसालिदियौ? के सीताजीले आफ्ना पति श्री रामचन्द्रको साथ छोड्नुहुन्छ? के लक्ष्मणजी श्री रामचन्द्र बिना घरमा रहन सक्नुहुन्छ? यो हुनै सक्दैन। के भरतजीले श्री रामचन्द्र बिना अयोध्यापुरीको राज्य भोग गर्नुहुनेछ? के राजा श्री रामचन्द्र बिना जीवित रहन सक्नुहुन्छ? अर्थात् न सीताजी यहाँ बस्नुहुन्छ, न लक्ष्मणजी रहनुहुनेछ, न भरतजीले राज्य गर्नुहुन्छ, न राजा नै जीवित रहनुहुन्छ, सबै उजाड हुनेछ। हृदयमा यस्तो विचार गरेर क्रोध छोडिदेऊ, शोक र कलङ्कको चिन्ह नबन। भरतलाई अवश्य युवराज पद देऊ, तर रामचन्द्रको वनमा के काम छ? श्री रामचन्द्र राज्यको भोको हुनुहुन्न। उहाँ धर्मको धुरीलाई धारण गर्नेवाला र विषय रसमा रुखा हुनुहुन्छ, अर्थात् उहाँमा विषय शक्ति नै छैन। यसैले तिमीले यस्तो शङ्का नगर कि श्री राम वनमा नगएमा भरतको राज्यमा विघ्न गर्नेछन्। यतिमा पनि मन नमानेमा तिमीले राजासँग अर्को यस्तो वर माग कि श्रीराम घर छोडेर गुरुको घरमा जाउन्। जहाँसम्म तिमीले हामीले भनेको मानेनौ भने तिम्रो हातमा केही पनि लाग्ने छैन। यदि तिमीले केही हाँसो गरेकी हौ भने उसलाई प्रकट गरेर भन कि मैले ख्याल टट्टा गरेकी हुँ। राम समानका पुत्र के वनमा योग्य छन्? यस्तो समाचार सुनेर मानिसहरूले तिमीलाई के भन्ने छन्? छिटो उठ र उही उपाय गर, जुन उपायले यस शोक र कलङ्कको नाश होस्। जुन प्रकारले नगरभरिको शोक र तिम्रो कलङ्क मेटिन्छ, जुन प्रकारले मेटिन्छ सोही उपाय गरेर कुलको रक्षा गर। वन जाँदै गर्दा श्री रामजीलाई हठ गरेर फर्काऊ, अर्को कुनै कुरा नगर। तुलसीदासजी भन्नुहुन्छ, जस्तै सूर्य बिना दिन, प्राण बिना शरीर र चन्द्रमा बिना रात निर्जीव एवं शोभाहीन हुन्छ, त्यस्तै नै श्री रामचन्द्र बिना अयोध्या हुनेछ। हे भामिनी, तिमीले आफ्नो हृदयमा यस कुरालाई सम्झेर विचार गरेर हेर त। यस्तो प्रकारले सखीहरूले यस्तो शिक्षा दिए, जुन सुन्दा मिठा र परिणाममा हितकारी थिए, तर कुटिला कुप्रीले सिकाए कि पढाइए कि कहिले यसमा कति पनि ध्यान दिइनन्। प्यारो भक्त भागवतहरू, कसले के भन्दैछ, के मतलब छ र उसलाई कहिले कुनै उत्तर दिइनन्। उनी दुख सह क्रोधले गर्दा रुखी भइरहेकी छिन्। यस्तै देखिन्छन् मानु भोकाएकी बघिनीले हरिणीहरूलाई हेरिरहेकी छ। त्यसपछि सखीहरूले रोगलाई असाध्य सम्झेर उनलाई छोडिदिए। सबैले उनलाई मन्दबुद्धि अभागिनी भन्दै हिँडे। त्यहाँबाट राज्य गर्दा गर्दै यस कैकैलाई दैवले नष्ट गरिदियो। यसले जस्तो कार्य गरी त्यस्तो कसैले पनि गर्ने छैनन्। नगरका सबै स्त्री पुरुषले यस्तो प्रकारले विलाप गरिरहेका छन्। प्यारो भक्त भागवत, त्यस कुचाली कैकैलाई करोडौं गालीहरू गरिरहेका छन्। प्यारो भक्त भागवतहरू,
मानिस विषम ज्वर भयानक दुःखको आगोबाट जलिरहेका छन्। लामो सास लिँदै उनीहरूले भनेका छन् कि श्री रामचन्द्र बिना बाँच्नलाई के आश छ र? किन बाँच्ने अब श्री रामचन्द्र बिना? को बाँच्छ अब यहाँ श्री रामचन्द्र बिना? महान वियोगको आशंकाले प्रजा यसरी व्याकुल भएका छन्। मानौँ पानी सुक्ने समयमा जलचर जीवहरूका समुदाय जसरी व्याकुल हुन्छन्, त्यस्तै प्रकारले श्री रामचन्द्रजीले अयोध्या छोड्ने बेलामा छोड्नुभन्दा अगाडि त्यहाँका जति पनि जनताहरू थिए अरे उनीहरू साह्रै व्याकुल भए। सबै स्त्री पुरुष अत्यन्त विषादको वश भइरहेका छन्। स्वामी श्री रामचन्द्र आमा कैकेयीसँग जानुभयो। उहाँको मुख प्रसन्न छ र चित्तमा 4 गुणा उत्साह छ। यस्तो चिन्ता मेटियो कि राजाले कुनै उपायले राख्नुभयो भने के गर्ने? श्री रामलाई राज तिलकको कुरा सुनेर विषाद भएको थियो कि सबै भाइहरूलाई छोडेर जेठो दाजु मेरो नै राज तिलक किन हुन्छ? अब माता कैकेयीको आज्ञा र पिताजीको मौन सम्मति पाएर त्यो चिन्ता मेटियो। भक्तवत्सल भगवानको जय। श्री रामचन्द्रको मन नयाँ समातिएको हात्तीको समान र राज तिलक त्यस हात्तीलाई बाँध्नका लागि मौलमा लगाएको फलामको काँडेदार साङ्लो राज तिलक त्यस्तो भयो। र हामीले के कुरो बुझ्नु पर्यो भने हात्ती त्यो श्री रामचन्द्रको मन नयाँ समातिएको जो हात्ती हुन्छ हात्तीको समान र राज तिलक चाहिँ त्यसलाई बाँध्ने हुन्छ नि, हात्तीलाई बाँध्ने जो त्यो हुन्छ साङ्लो मौलो त्यस्तो साङ्लो समान हो, वनमा जाने हो। यस्तो सुनेर आफूलाई बन्धनबाट फुकेको जानेर उहाँको हृदयमा आनन्द बढेको छ। मलाई रामचन्द्रजीलाई त यति आनन्द भयो अरे कि यो सारा बन्धनबाट, जस्तै हात्ती त्यो साङ्लोबाट फुकिसकेपछि कति आनन्दित हुन्छ, त्यस्तै प्रकारले श्री रामचन्द्रले पनि यो सारा प्रपञ्चमा रमिरहनु भन्दा बरु यहाँबाट निक्लिएर वनतिर जान पाए कति खुसी हुन्थे भन्ने श्री रामचन्द्रजीलाई पनि त्यही लागिरहेको छ र त्यस्तै नै भइरहेको छ यहाँ वातावरण। तर अयोध्याका जनता भने छटपटाइरहेका छन्। प्यारा भक्त भागवतहरू, अब यहाँबाट उताको कथा प्रसङ्ग अर्को भागमा। भक्तवत्सल भगवानको जय।